देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु देवा। ओम श्री राधा कृष्ण चरण कमले भ्यो नमो नमः। परम आराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दिव्य मां युगल चरणारविंद मां ये पांच भौतिक देहलाई समर्पण कर दी। प्रातः स्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरण मां सतत दंडवत नमन कर रही। विभिन्न देश विदेश बाट गांव नगर अनि शहर बाट दूर दराज बाट कुना कन्दरा बाट हामीलाई हेरि रहनु हुने तमाम भक्त सज्जन महानुभावहरूलाई हामी हार्दिक हार्दिक स्वागत यथायोग्य नमन अभिनन्दन गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई पूर्वाञ्चलकै प्रसिद्ध सारङ्गी एफएमबाट सुनिरहनु हुने तमाम महानुभावहरूलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सारङ्गी एफएम 101.3 मेगाहर्जमा हजुरले यो कार्यक्रम हरेक दिन बिहान 5 बजे सुन्न पनि सक्नुहुनेछ। आदरणीय भक्त सज्जन महानुभाव प्रातः स्मरणीय पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट यहाँले माता तुलसीको पावन महिमा श्रवण गर्दै आइरहनु भएको छ। हामीले हजुरहरूलाई उनी माता तुलसीको पावन महिमा बोध गराउने जमर्को गरिरहेका छौँ। वैदिक संस्कृतिमा तुलसी माताको महिमा र पुराणहरूमा तुलसीका व्याख्याहरू कस्ता प्रकारले रहेका छन् यिनै विषयमा हजुरहरूलाई जानकारी गराउने जमर्को गरिरहेका। यो कार्यक्रम हजुर र हजुर जस्तै भक्त महानुभावहरूको सहयोगले सञ्चालन भइरहेको छ। हामीलाई यहाँसम्म ल्याउनका निमित्त सहयोग गर्नुहुने ती तमाम दाता महानुभावहरूलाई हामी पुनः हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय सज्जन महानुभाव यो कार्यक्रम हरेक दिन यही समयमा टिभी टुडे टेलिभिजनको स्क्रिनबाट हजुरले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी 5 बजे पूर्वाञ्चलकै प्रसिद्ध एफएम सारङ्गी एफएमबाट हरेक दिन बिहान 5 बजे हजुरले श्रवण गर्न सक्नुहुनेछ। आदरणीय सज्जन जगद्गुरु महाराजले अहिलेको समयमा इटहरी स्थित राधा गोलोक बिहारी मन्दिरमा हुनुहुन्छ। त्यस क्षेत्रका तमाम महानुभावहरूको आग्रहमा र त्यहाँ त्यसै सुन्दर हरैचा निवासी बलिया निवासी त्यस क्षेत्रका उदारमना दानवीर दाता व्यक्तित्वहरूले जमिन उपलब्ध गराउनु भयो। स्वस्फूर्त रूपमा प्राप्त भएको जमिनमा जगद्गुरुपीठ चतराधामकै शाखाका रूपमा राधा गोलोक बिहारी मन्दिर गोलोकधाम जगद्गुरु आश्रमको निर्माण भयो। यो आश्रम त्यहाँ विराजित राधा गोलोक बिहारी भगवानको दिव्य दर्शन र कृपाबाट त्यस भेगका तमाम महानुभावहरू लाभान्वित हुनुहुनेछ। श्रद्धेय सज्जन महानुभाव हजुरहरू पनि त्यस मन्दिर निर्माणको अभियानमा जुट्न सक्नुहुनेछ। मन्दिर निर्माणको अभियानमा साथ र सहयोग पुर्याउन सक्नुहुनेछ। यदि हजुरहरू कसैलाई राधा गोलोक बिहारी मन्दिरको निर्माणमा सहयोग गर्ने मन भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय सज्जन महानुभाव आउनुहोस् यिनै विविध कुराहरू राख्दै विलम्ब नगरिकन अब हामी प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निश्रित माता तुलसीको पावन महिमा यहाँका लागि राख्दैछौँ। सबैलाई हेरेर आनन्दित हुनुहुनका लागि हार्दिक आग्रह गर्दछु। जय श्री राधे। तपाईँहरूले
यो तिलक किन लाउने, तिलकको के महिमा छ भनेर जान्न चाहे स्कन्द महापुराणको मङ्सिर वैष्णव खण्डको मङ्सिर महात्म्यको पहिलो दोस्रो अध्यायमा यसको व्यापक चर्चा छ। यो मङ्सिर महात्म्य देवघाट निवासी संस्कृतका प्रकाण्ड विद्वान आचार्य वर श्री हरिषण पौड्याल गुरुले पनि यो मङ्सिर महात्म्य निकालेर प्रकाशित गर्नुभएको छ। तपाईँहरू पोखरा बुटवल चितवन आसपासका तमाम भक्तहरूले देवघाटमा गएर हरिष उपाध्याय पौडेल राधा कृष्ण मन्दिरका महन्त मारा उहाँले प्रकाशित गरेको मङ्सिर महात्म्य पढेर सबै जान्न सक्नुहुन्छ स्कन्द महापुराणको। मैले काठमाडौँमा वरिष्ठ विद्वान आचार्य श्री यादव गढतौलाज्यूले पनि मङ्सिर महात्म्य प्रकाशित गरेर तपाईँहरूका हातमा पुर्याउनु भएको छ। दुईजना विद्वानले बडो मिहिनेत गरे यो पुस्तक तपाईँहरूका नजिक पुगेको छ। काले तिलक किन लगाउने, कण्ठी किन लगाउने, शरणागत किन हुने, कार्तिकमा मङ्सिरमा तुलसीको उपासना किन, सबै तमाम कुराहरू त्यसमा वर्णन भएको छ र त्यही प्रसङ्ग यहाँ छ। अब म यहाँ तुलसी र शालग्रामको मात्र विषयमा प्रकाश पार्दै गएको हुनाले यतातिर म अल्मलिनका लागि लागिनँ र अगाडि तपाईँहरूले जिज्ञासा गर्दा तपाईँहरूमा चाहना हुँदाखेरि यी विषयलाई पनि मैले कोट्याउने प्रयत्न गर्छु। अब अगाडि बढ्नुहुन्छ यो तिलकको सम्बन्धमा वर्णन गर्ने क्रममा तेस्रो अध्यायको तेस्रै श्लोकमा भन्नुहुन्छ श्री कृष्ण तुलसी मूल मृद माधाय भक्तिमा धारे उर्द पुण्राणी हरिस्तत्र प्रसिद्धति। गोपीचन्दनको महिमा छ, गोपीचन्दनले सङ्कर्तक धारण गर्ने महिमा छ। ए हुँदा हुँदै पनि गोपीचन्दनका साथ साथमा हेर श्री कृष्ण तुलसी मूले मूल मृद माधाय भक्तिमान तुलसीका मठको माटो ल्याएर धार उर्द पुण्राणी जसले पूर्द पुण्य धारण गर्छ हरि भगवान् त्योसँग साह्रै प्रसन्न हुनुहुन्छ। तुलसीका मठको माटाको पनि त्यति धेरै महिमा छ भन्नुहुन्छ। अगाडि मङ्सिर महात्म्यको स्कन्द महापुराणको मङ्सिर महात्म्यको अध्याय तेस्रोको 43 श्लोकमा पनि धात्री फलै कृता माला तुलसी काष्ठ सम्भव, तुलसीको काठबाट उत्पन्न भएको माला लगाउनाले परम कल्याण प्राप्ति हुन्छ भन्नुहुन्छ। यहाँ शीतल शङ्खचक्रको शङ्खचक्र दुई प्रकारका हुन्छ, एउटा तप्त शङ्खचक्र एउटा शीतल शङ्खचक्र। शीतल शङ्खचक्रको धेरै वर्णन छ यहाँ कृत्वा। अब अर्को पनि वर्णन गर्छ कृत्वा काष्ठमयम बिम्बम, कृत्वा काष्ठमयम बिम्बम, तुलसीको लकडीको तुलसीको दाउराको बिम्ब भनेको शङ्खचक्र बनाएर कृत्वा काष्ठमयम बिम्बम मम शस्त्रै सुचिन्वितम। काठको शङ्खचक्र तुलसीका काठको शङ्खचक्र बनाएर मम शस्त्रै सुचिन्वितम त मेरो शङ्खचक्र बनाएर धारण गर्छ। यो वा अङ्क यते देहम तत्समो नास्ति वैष्णव, तुलसीका काठको शङ्खचक्र बनाएर जसले आफ्ना भुजाहरूमा धारण गर्छ त्यो समान वैष्णव हुँदैन भनेर तुलसीकै काठको शङ्खचक्र निर्माण गर्ने पद्धति समेत स्कन्द महापुराणको वैष्णव खण्डको मङ्सिर महात्म्यको चौथो अध्याय वर्णन गर्नुभएको छ। फेरि ब्रह्माजीले भगवान् विष्णुलाई सोध्नुभयो तुलसीको अरू के महिमा छ भन्दा भगवान् भन्नुहुन्छ तुलसी काष्ठ सम्भूताम यो माला बहते बिजह, यो माला बहते बिजह, तुलसी काष्ठ सम्भूताम यो माला बहते दिज अप्य शौचप्यना चारो मामे बहितिन संशय। अब यहाँ विचार गर्नुहोला दुई प्रकारका माला हुन्छन् संसारमा, एउटा माला एउटा कण्ठी, एउटा माला हुन्छ एउटा कण्ठी हुन्छ। माला केही निश्चित समयका लागि प्रयोग गरिन्छ, लगाइन्छ थन्क्याइन्छ त्यो माला। अर्को कण्ठी हुन्छ त के गरिन्छ भने ट्याक्क कण्ठस्थ कण्ठ कण्ठ भनेको घाँटी घाँटीमा ट्याप्पै टाँसेको हुनुपर्दछ। चाहे रुद्राक्षको माला लगाऊ चाहे तुलसीको माला लगाऊ, पवित्र कुनै पनि कुरा लगाइन्छ भने
त्यो कण्ठमा टाँसेकोलाई कण्ठी भनिन्छ, गलामा लाङ भएकोलाई माला भनिन्छ। तुलसी काष्ठ सम्भूता यो माला बहते दिज अप्यशौच पेनाचार मामे भइदिन संशय। तुलसी या रुद्राक्षको माला लगाएको छ घाँटीमा टाँसेर भने त्यो सुतक जुठोमा कहिले त्यसलाई बदल्नु पर्दैन, किनभने त्यो अदृश्य रूपमा छ, कण्ठस्थ त कण्ठमा रहेको छ त्यो। अब यति लामो माला लगाइएको छ त्यो सुतक जुठो सुतकमा त अशुद्ध मान्छ। त्यही भएर जनै पनि हामी के गर्छौँ, शौचालय जाँदाखेरि कानमा यसरी तिन फर्का फेर्छौँ, फेरि यता लान्छौँ, तिनपल्ट फेर्छौँ, घुमाउँछौँ, अनि त्यस पछाडि हामी शौचादिमा जान्छौँ। यसको अर्थ के हो त भन्दाखेरि यो घाँटी कण्ठस्थानदेखि माथि पवित्र मानिन्छ, त्योभन्दा उँधो अपवित्र मानिन्छ शरीरको, एउटा कुरो। दोस्रो कुरो, आँखाले नदेखिने गरी लाउनु पर्ने हुनाले यहाँबाट हामी यसो गरेर घुमाउँछौँ र धारण गर्छौँ। कारण चाहे हामी तुलसीको माया लगाउँ, चाहे हामी रुद्राक्षको माया लगाउँ, या हामी यज्ञ पवित्र लगाउँ, यज्ञ पवित्र लामो हुने हुनाले उसलाई स्त्रीदेखि यता घुमाउनु पर्ने भयो। तुलसी रुद्राक्ष चाहिँ गलैमा ट्याक्क टाँस्ने कण्ठी बनाएर लगाउने हुनाले, त्यसलाई गलामा लगाएको हुनाले त्यो दोष छैन। अब तुलसीकै अगाडि यही अध्यायमा मङ्सिर स्कन्द महापुराणको वैष्णव खण्डको मङ्सिर मास महात्म्यको चारौँ अध्यायको तेस्रो श्लोकमा अपवित्र पवित्र अवस्थामा पनि निश्चिन्त भएर तुलसी रुद्राक्ष धारण गर्नुहुने प्रमाण बताउनुभयो भने, धात्रे फलकृता माला तुलसी काष्ठ सम्भव दृश्यते यस्य देहेतु सबै भागवतो नरः। जसमा तुलसीको माला गलामा देखिन्छ, दृश्यते यस्य देहे सबै भागवतोत्तम, त्यो उत्तम भागवत उत्तम भक्त भन्नुहुन्छ। तुलसे दलजाम मालाम कण्ठ दाम्बते तुय मम तेणाम विशेषेण न नमस्य दिभौकसम स नमस्य दिभौकसम। जसले तुलसी माला आफ्ना कण्ठमा लगाएको हुन्छ, तुलसीको माला धारण गर्दछ, त्यसलाई दिभौकसाम नमस्य देवताहरू पनि नमस्कार गर्दछन् भन्नुहुन्छ। तुलसे दलजाम मालाम धात्रे फलकृतामपि ददामि पापिनाम मुक्ति किम पुनः मम सेवनम सेविनाम। जसले तुलसीको माला लगाएको छ ऊ सम्पूर्ण पापबाट मुक्त हुन्छ भने, मेरै भक्ति गर्छ भने उसको कष्ट होला, कति पुण्य प्राप्ति होला भनेर यहाँ पनि तुलसीको महिमा बताउनुहुन्छ। तुलसे दलजाम माला मम त्रीणाम बहेतुय पत्रे पत्र समेदानाम दशानाम फल लभते फलम। तुलसीको माला, तुलसी उतार माला बनाएर जसले ग्रहण गर्छ उसले पत्र पत्रमा अश्वमे यज्ञ गरेको परम पुण्य प्राप्ति गर्दछ भएर, यसरी तुलसीको महिमा स्कन्द महापुराणमा बताउनु भएको छ। तुलसी काष्ठ सम्भूताम यो माला बहते नर फलम यच्छाम्यहम वत्स प्रत्यहम द्वारकोद्भवम। हे बाबु, हे नार, तुलसीको माला धारण गर्नाले उसले चित्तका सबै कुरा प्राप्ति गर्दछ। निवेद्य भक्तिमान माला तुलसी काष्ठ सम्भवम बहते यो नर हो भक्त्या तस्य वै नास्ति पातका। जसले तुलसीको माला धारण गरेको हुन्छ उसका सम्पूर्ण पाप नाश हुन्, तस्य वै नास्ति पातका, उसका पाप सब नाश भएर जान्छन्। सदा प्रतिमनास तस्य अहम प्राण बरोहिस तुलसी काष्ठ सम्भूता यो मालाम बहते नर। जसले तुलसीको माला धारण गर्छ ओ भगवानको प्रिय हुन्छ, भगवत धाम प्राप्ति गर्दछ। प्रायश्चित्तम च तस्यासे नाशौचम तस्य विग्रहे, उसको शरीर अपवित्र हुँदैन, तुलसी धारण गरेको मान्छेको शरीर अपवित्र हुँदैन। त्यस्तै रुद्राक्षको महिमा जान्नु हो, त्यस्तै धात्रे फलको महिमा जान्नु हो, त्यस्तै धारण गर्ने व्यक्ति कहिले पनि अपवित्र अशुद्ध मानिँदैन भन्नुहुन्छ। तुलसी काष्ठ सम्भूताम शिरस काष्ठभूषण बाहु करित मर्त्यस्य देत यस्य समे प्रिय। जसले तुलसीको काष्ठको माला शिरमा घाँटीमा बाहुहरूमा हातमा धारण गरेको छ भने यस्य समे प्रिय, त्यो मेरो असाध्यै प्रिय हुन्छ। अगाडि भन्नुहुन्छ, तुलसी काष्ठ माला भीर भूषित पुण्यमाचरे
पितृणाम देवता नाम च पुण्य कोटि गुणम भवे। तुलसी को माला बनाएर अपना गला में लगाएर पुण्य मातरित कर्म धर्म कर्म आदि गर्दछ भने उसले गरेको देव कर्म र पितृ कर्महरू असाध्य पवित्र हुन्छन्, महान हुन्छन्। पितृणाम देवता नाम पितृहरूले पनि देवताहरूले पनि कण्ठी लगाएर तुलसी माला लगाएर गरेका कर्महरू कोटि गुणम भवे, पुण्य पुण्यम कोटि गुणम भवे, करोडौँ करोडौँ पुण्य दिनेवाला हुन्छ। तुलसी काष्ठ माला हम तो प्रेत राजस्य दूत का दृष्ट्वा नश्यन्त दूरेण बातोद्भूत यथा दलम। तुलसी माला लगाएको मान्छेलाई देखेर यमराज का दूत सब भाग्दछन्, सब भाग्दछन्। कसरी भाग्दछन् भन्दाखेरि जसरी हावा आउँदा धुलो का कणहरू उडेर कहाँ पुग्छन् त्यही यमराज का दूतहरू पनि भागेर कहाँ पुग्छन् कहाँ पुग्छन् त्यसको हिसाब किताब हुँदैन भन्नुहुन्छ। यद गृह तुलसी काष्ठम पत्रम शुष्क मधुद्रकम भवतीम तदगृह नैव पापम संक्रमण एकलौ। अरे तुलसी को हरियो नभए सुकेकै डाँठ पनि घरमा छ भने त्यहाँ कलिको आक्रमण हुँदैन, कहिले बाधा गर्न सक्दैन, त्यस्तो पवित्र मानिन्छ तुलसीको सुकेको डाँठ पनि। तुलसी काष्ठ मालाभिर भूषितो भ्रमतो भूषितो भ्रमते भवे दुःस्वप्नम दुर्निर्मितम च न भयम् शत्रुपक्षतिर। जसले तुलसीको काठको माला लगाएर पृथ्वीमा भ्रमण गर्छ भूषितो भ्रमणे भुवि पृथ्वीमा हुन्छ विचरण गर्छ दुःस्वप्नम दुर्निमित्तम च न भयम् शत्रुपक्षतिर, उसलाई दुःख पनि हुँदैन दुर्भिक्षा पनि हुँदैन भय पनि हुँदैन शत्रु पनि हुँदैनन्, ऊ सम्पूर्णबाट मुक्त हुन्छ। धारयन्ति नये माला ह्यायतुका पाप बुद्धय नरकाण्डनी वर्तन्ते दग्ध कोपाई नहारे। यही श्लोक पद्म पुराणमा पनि थियो, यही श्लोक स्कन्द पुराणमा पनि आएको छ। धारयन्ति नये माला हेतुका हेतुका पाप बुद्धय है तुलसी कहिले लाउँछ लाउँदिन भएर आफूलाई जान्ने सम्झेर बाठो सम्झेर विद्वान सम्झेर जसले तुलसीको माला नधारयन्ति ए माला हेतुका पाप बुद्धय आफूलाई अहम्वादी अहङ्कारवादी जान्ने सम्झेर बाठो टाठो सम्झेर आ त्यसले भएर हुन्छ र भन्ने उपेक्षात्मक भावनाले जसले तुलसी माला धारण गर्दैन नरक कहाँ नै वर्तन त्यो तो नरकमा गएर कहिले फर्किँदैन। के हुन्छ दगदगको पागिना हरे भगवान्का क्रोध कोपले जलेर त्यो भस्म हुन्छ खरानी हुन्छ तडपिरहन्छ। अरे तुलसी मालालाई हेला गर्नु हुँदैन भनेर बताउनुहुन्छ। तस्मा धार्य प्रयत्नेन माला तुलसी सम्भवा। एक कारणले प्रयत्नपूर्वक तुलसीको माला धारण गर्नु भएर यो मालाको महिमा पनि स्कन्द महापुराण स्कन्द महापुराण 81,000 श्लोक छन्। त्यसमा वैष्णव खण्ड छ, माहेश्वर खण्ड छ, नागर खण्ड छ, यस्ता तमाम काशी खण्ड छ। यही खण्डमध्ये वैष्णव खण्ड अरू खण्डको त भेला मैले बताइसकेँ। तुलसीको कुन कुन खण्डमा चाहिँ सारा पुराण स्कन्द पुराणका हुन् 1, 2, 3, 4, 5, 6 योसँग 7 खण्ड। यी 7 खण्डले युक्त भएको स्कन्द महापुराणको यो अन्तिम खण्ड मैले वैष्णव खण्ड तपाईँलाई सुनाइरहेको छु। र प्रयत्नपूर्वक तुलसीको माला धारण गरोस् भनेर बताउनुहुन्छ। र तुलसीको माला तुलसीको व्याख्याको प्रसङ्गमा कण्ठेको पनि जो महिमा आएको थियो मैले तपाईँहरूलाई बताएँ। स्कन्द महापुराणको वैष्णव खण्डको मार्गशीर्ष महात्म्यको 4 अध्याय पुरै यसैको वर्णन छ। अब अगाडि हामी जाउँ स्कन्द महापुराणको वैष्णव खण्डको मार्गशीर्ष महात्म्यको 6 पनि यहाँ तुलसीका काठको महिमा चन्दनको महिमा यसमा पनि वर्णन छ। तुलसी चन्दनो पेत ममात्यन्त सुखावहम् यो ददाति हिमाम नित्य तुलसी काष्ठ सम्भव। तुलसी काठबाट उत्पन्न भएको चन्दनले मलाई पूजा गर्छ भने म अत्यन्तै प्रसन्न हुन्छु। ल हेर्नुहोस् हामी त बजारे त्यो के भन्छ अष्टगन्ध कि अष्टसुगन्ध के भन्छौँ ल्याउँछौँ अनि यसो पानी हालो हतार हतार हुन्छ यसो गर ट्याकट्याक गर अनि ट्याकट्याक भगवान्लाई चढायो त्यो पर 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 पोल्छ निधारमा लाग्ने घाउ हुन्छ। तर पनि अब के गर्नु हामी अल्छे भयौँ। भगवान्का भक्त कसलाई भनिन्छ भन्दाखेरि सबै कुरो आफैले गर्ने चन्दन आफैले घोट्ने
पुष्प आफैले खोज्ने, भाँडा बर्तन आफैले माझ्ने, भगवान्लाई खाने कुरो आफैले बनाउने, तर अब हामी त सोखिन भयौँ। ए केटाकेटी कि आमा भएन, हल्लो तयार भएन, भगवान्लाई भोग लाउने बेला भनौँ, अनि कहिले श्रीमतीले बनाउँछ, अनि कहिले भोग लाउने, कहिले घन्टी बजाउने, कहिले आरती गर्ने, कहिले मेलापात जाने, कहिले अफिस जाने, कहिले आश्रम जाने, हे दशा एकाले आफैले सबै कुरो गर्नुपर्छ भन्ने मान्यता भक्ति मार्गमा। अर्काले गएर भक्त हुँदैन, अहम म भक्त हुँ, म दास हुँ भन्ने भावनाले सबै कुरो आफ्ना स्वामीलाई खुसी पारेर आफैले गर्नुपर्छ। त यहाँ तुलसी को चन्दन भगवान्लाई घोटेर लगायो भने भगवान् साह्रै खुसी हुनुहुन्छ भन्नुहुन्छ। अगाडि युगानी बसते स्वर्गे, जसले श्रीखण्ड चन्दन भगवान्लाई तुलसी चन्दन भगवान् लाउँछ, युग युगान्तर स्वर्गमा जान पाउँछ। तुलसी काष्ठ सम्भूतम चन्दनम यच्छते मम ददाति पातकम सर्वम पूर्व जन्म सतै कृतम। हेर्नु जसले तुलसीको चन्दन बनाएर भगवान् सर्वेश्वरलाई पिलाउँछ, दहामी पातकम सर्वम, त्यसको सारा पाप म दहन गर्छु, पूर्व जन्म सतै कृतम, सय जन्म पहिला गरेको भए पनि त्यसको पापलाई म डराइदिन्छु भगवान् भन्नुहुन्छ। अगाडि श्रीखण्डम चन्दनम ताव श्रेष्ठम कृष्णा गुरुम तथा यावन्न दियते मह्यम तुलसी काष्ठ चन्दनम। क्या मिठो श्लोक आयो, त्यतिखेरसम्म त्यो श्रीखण्डको महत्त्व हुन्छ, त्यतिखेरसम्म त्यो श्रीखण्डको महत्त्व, श्रीखण्डम चन्दनम ताव श्रेष्ठम, त्यो श्रीखण्ड चनाउँदो भनिदियो, श्रीखण्ड चन्दन भनाउँदो भनेको या भनाउँदो, त्यतिखेरसम्म पवित्र मानिन्छ। जबसम्म यो तुलसीको चन्दन आइपुग्दैन भनेको, त्यतिखेरसम्म चन्द्रमाको प्रकाशको महत्त्व हुन्छ, त्यसरी सूर्यको आगमन हुँदैन, सूर्यको आगमन भइसकेपछि चन्द्रमाको प्रकाशको अस्तित्वै हुँदैन। त्यसलाई श्रीखण्डको अस्तित्व कहिलेसम्म हुन्छ, जबसम्म तुलसीको चन्दन फेला पर्दैन। जब तुलसीको चन्दन आइपुग्छ, श्रीखण्ड चन्दन सूर्यका अगाडि चन्द्रमा हराए जस्तै त्यो विलय हुन्छ भन्नुहुन्छ। महत्त्व राख्दैन, यावन्न दियते मह्यम तुलसी काष्ठ चन्दन, यहाँ तमाम यस्तै यस्तै महिमा छ। तावत कस्तुरीका मोद कर्पूरस्य सुगन्धिना यावन्न दियते मह्यम तुलसी काष्ठ चन्दन। त्यहाँ कर्पूर चन्दनको महिमा त्यतिखेरसम्म, कुमकुम आदिको महिमा त्यतिखेरसम्म, कतिखेरसम्म, जबसम्म तुलसीको चन्दन आइपुग्दैन भएन। यस्तै यस्तै धेरै धेरै श्लोक तुलसीको चन्दनको महिमा बताउनु भयो, यो पनि तपाईँहरूलाई मैले बताइदिएँ। यो मङ्सिर स्कन्द महापुराण वैष्णव खण्डको मङ्सिर महात्म्यको आठौँ सातौँ अध्यायको प्रसङ्ग हो। अब जब हामी आठौँ अध्यायमा पनि श्रीमद् तुलसी महात्म्यम यथा यथावत् वर्णनम प्रभो यस्य सन्निधिमा तृण पृतिर्भवति शोधिका, भगवन् तुलसीको सामिप्य प्राप्ति गर्नाले परम कल्याण हुन्छ भन्ने मिठो कथा हजुरले सुनाउनु भयो, मैले सुने। अब मलाई अरू पनि प्रीति बढाउनेलाई कथा भन्नु। श्री भगवान् उवाच, भगवान् विष्णु भन्नुहुन्छ, मणि काञ्चन पुष्पाणि तथा मुक्ता मयानि च तुलसी पत्र दानस्य काल कालम कलाम नारहन्ति षोडशीम। हेर्नुहोस्, मणि काञ्चनको पुष्प बनाउनुहोस्, मुक्तामणिको पुष्प बनाउनुहोस् र भगवान्लाई दान गर्नुहोस् पढाउनुहोस्, तर अह तुलसी बराबरको स्वर कलाको एक कला पनि त्यो त्यो सुन मणि माणिक्य मुक्तामणिको त्यो अर्थ हुँदैन। यति धेरै महिमा तुलसीको हुन्छ, त्यो मणि रत्नको छैन भन्नु। तुलसे मन्दरे भेरिय कुरियाद भए मम पूजनम न स गर्भगृहम यावद मुक्ति भागी भवेन्नर। तुलसी मन्दरद्वारा जसले मेरो पूजा गर्छ, न स गर्भगृहम यायन, उसले आमाको घरमा जानु पर्दैन, मुक्ति भागी भवेन्नर, ऊ मुक्ति मुक्तिको भागी हुन्छ। स्कन्द महापुराणको वैष्णव खण्डको मङ्सिर महात्म्यको आठौँ अध्यायको यो तेस्रो शिलो, आरोप्य तुलसी वत्स पूजय तदलैष्टमान दिदी सम्मोदमानम मानस स्मृत दीपतमे गृहे।
जसले तुलसी रोप्छ तुलसी तवद्वारा मेरो पूजा गर्छ ऊ अत्यन्तै खुसी हुँदै श्वेत दीपमा गएर भगवानको एउटा श्वेत दीप पनि धामो त्यहाँ गएर बस्न पाउँछ। श्रीमद् तुलस्या त्रयते सक्रिय माम पत्र सुगन्धे विमलै रखण्डितै यस्तस्य पापं पट संस्थितं तदा निरीक्षयित्वा परिमार्जयतियम्। जसले तुलसी पत्रले भगवानको सेवा गर्छ आराधना गर्छ भने उसका पूर्वजन्मका भएका पाप पनि भगवानले परिवर्तन गरिदिनुहुन्छ भन्नुहुन्छ। जय श्री राधे श्याम। आदरणीय महानुभावहरु पक्कै पनि हजुरहरु आनन्दित हुनु भएको छ, घर बसी बसी दिव्य महिमा श्रवण गर्न पाइरहनु भएको छ। आगामी दिनमा हामी द्वादश ज्योतिर्लिङ्गका प्रसङ्गहरु अन्य विभिन्न प्रसङ्गहरु भगवानका कथा पुराणका महिमाहरु विभिन्न आश्रम बारेमा जानकारीहरू हामी हजुरहरूलाई लिएर आउने नै छौँ। हरेक दिन यो समयमा नछुटाइकन टेलिभिजनमा कार्यक्रम जगद्गुरु सन्देश हेर्नुहोला। मन भएमा आफूले सकेको सहयोग हामीलाई उपलब्ध गराउनुहोला। टेलिभिजनका स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गरेर जगद्गुरु सन्देश कार्यक्रममा जोडिन सक्नुहुनेछ। जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देशको आजको निर्धारित समय सकिसकेको हुँदा प्राविधिक भाइ प्रकाश वशिष्ठलाई हार्दिक धन्यवाद दिँदै सहयोगी तमाम महानुभावहरूलाई हार्दिक आभार कृतज्ञता प्रकट गर्दै प्रस्तुता म बिहारी शरण पनि बिदा हुन्छु। सबैको दिन शुभ बितोस्। जय श्री राधे।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन HD मा हेर्न नभुल्नुहोला।